जस्ती बुझकीले ढिपी कस्नु हुन्न तपाई गायक कि हास्यकला गर्नु तपाई त म नृत्यकार हो हँ आ मुझे प्यार हुआ त्यो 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 कमेडी चुइँदो रहेछ क्या त्यसैले म आफै हास्य कलाकार बनेको होइन मलाई आदरणीय पूजनीय ढोगनीय दर्शकहरूले मलाई तर तपाईँ पछिल्लो समयमा आएर चाहिँ आफूलाई हास्य कलाकार भन्दा पनि बढी गायनतिर फोकस गर्नु भएको छ क्या तपाईँलाई लाग्छ तपाईँले गाएको गीत चाहिँ सुर ताल सब मिल्छ मिलेर त राम्रो भयो नि एउटा यस्तो गीत गाउनुहोस् जसमा चाहिँ तपाईँको स्वर पनि साह्रै मिठो सुनियोस् र सुर ताल पनि मिलेको होस् एक लाइन कहिले घाममा कहिले सुरुजेको मनको कुरा खोइ तिमीले बुझेको केसी किरण खोल्दिया छु दिलको ढोका भित्रै देखा सिक्री देखा होइन नि मेरो खराब पानी छ मेरो खराब पानी छ मेरो खराब यो वास्तवमा फेरि न यसले भोग लाग्यो मलाई खाना किन लाउनु यो देखाउनै लाग्यो तपाईँ धेरै मासु खाने कलाकारमा पर्नुहुन्छ अरे होइन धेरै मनपर्छ मलाई हास्य कलाकारहरूमा सबभन्दा बढी मासु खाने कलाकार को भनेर आज जवाफमा चाहिँ प्रश्न सोध्यो भने किरण केसी भन्छ मान्छेले मलाई मासु एकदमै मनपर्छ तपाईँलाई मासु मन पर्नु कारण के त मलाई मासु मनपर्ने कारण चाहिँ किनभने मासु असाध्यै नै मिठो लाग्ने भएर मन परे मलाई नाम चाहिँ थाहा छैन तपाईँ चलचित्र क्षेत्रमा तिन तिनवटा सुपरहिट फिल्म दिने निर्माता वर्षको महिनामा 40 वर्ष भइसक्यो महिनामा 15 जना हिरोइन आउँछन् सबैले चिन्नु पर्ने ठेगा ल्याएछु मैले उपासना सिंह छगुरी थाहा नै छैन यो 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 एक दिन बोलाएर चिया पनि खानु छैन मलाई यस्तै यस्तै गरेर फसाउनु छ मलाई चिन्ने मान्छे नाम राम्रो सबैलाई चिन्छु भन्नु भयो नि त सबैलाई चिन्नको लागि छैन चिन्दिनँ के जस्तो लाग्छ सबै हेर्दाखेरि हिरोइन जस्तो लाग्छ कि गायिका जस्तो लाग्छ कि माइकल ज्याक्सन कान्छी छोरी होइन भने प्रियङ्का रानी जोशी मेरो कान्छु छोराले चिन्नुहुन्छ उहाँले तपाईँ रक्सी पिउने कलाकारको रूपमा परिचित हुनुहुन्थ्यो अब रक्सी छोड्नु भयो परिचित पनि थिइनँ तपाईँलाई रक्सीले चिनाउनु हो नि त मान्छेले होइन किरण केसी भनेको धेरै रक्सी पिउने कलाकार भनेको होइन हास्य कलाकार भनेर चिनाउने हास्य कलाकार हास्य कलाकार रक्सीले मलाई कहिले नै खाएन मैले चाहिँ त्यसलाई खाइदिएँ तपाईँले धेरै रक्सी पिउनु भयो तर रक्सीले तपाईँलाई खाएन रक्सीले मलाई युजै गर्न सकेन क्या मैले चाहिँ रक्सीलाई युज गरिदिएँ त्यसो भए साहित्यिकमा भयो नि बुझ्नु भयो है बुझ्नु भएन बुझिसकेँ मैले बुझ्नु भयो एकदम त्यसो भए एउटा गीत गाउनु छ ल अब जितु नेपाल के सीताराम कटेल धुर्मुस जितु नेपाल 14 वर्ष राता मकै भन्ने थियो क्या जितु नेपालले दिया हो यो त मुद्दा हाल्यो नि जितिन्छु